सिलगढीकी शैलेश्वरी बाजुरा मालिका रक्षा गरे मालिकार्जुन दाहिनी रेखा कालिका नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना कलाकारलाई निम्त्याएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ गायिका अनिता चलाउने। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अछाममा जन्मेर बर्दिया हुँदै टिकापुरमा हुर्किँदै त्यसपछि बर्दियामै फेरि हाई स्कुलसम्मको अध्ययन सकेर राजधानी आएर उच्च शिक्षा हासिल गर्दै यतिखेर गीत सङ्गीतको क्षेत्रमा, सञ्चारको क्षेत्रमा एउटा नाम यहाँले सुनिरहेको व्यक्तित्व हुनुहुन्छ अनिता चलाउने। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई। धन्यवाद यहाँलाई पनि। निकै छौ क्या? हजुर, ठिक छु, एकदम निकै छु। घरतिर क्या छन् त हालबार? निकै छन् सबैजना। अहिलेसम्म त मेरो कार्यक्रममा झिक्कै जसो मान्छेहरू बिहा गरेर मान्छे आउँथ्यो क्या? तिम्रो बिहा चाहिँ भएन, अब बालबच्चा भएको कुरा सोध्दै कुरै भएन, अनि बिहा गर्ने बेला भएन है? छैन अझै, अब दुई चार वर्षपछि सोच्नु पर्ला। निकै राम्रो छोरेटो भेटियो भने। अहिलेसम्म छोरेटो भेटिएन है? भेटिया होइन। ओके, अब तपाईँ त अछाममा जन्मिनुभयो, बर्दिया झर्नुभयो, त्यसपछि बर्दियामा पाँच क्लाससम्मको पढाइपछि फेरि टिकापुर गएर अध्ययन गर्नुभयो, त्यसपछि फेरि बर्दिया फर्केर त्यहीबाट हाई स्कुल पास गर्दै उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै उच्च शिक्षा पनि हासिल गर्दै राजधानीको बसाइमा हुनुहुन्छ विगत लामो समयदेखि, त्यसपछि गीत सङ्गीतमा पनि हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न। भन्नाले अब यहाँले आफै पनि भनिसक्नु भएको रहेछ होइन, जस्तो स्टडी राम्रो गर्नुभएको छ भन्ने कुरा पनि प्रष्ट हुन्छ। अछाममा जन्मियो, हाम्रो अब ओरिजिन नै अछाम हो, अनि अछामबाट चाहिँ हामी तराई झरेको हो बर्दियामा चाहिँ, तर हाम्रो जग्गाहरू, हाम्रो घर, हाम्रो रिलेटिभ्सहरू सबै अहिले पनि अछाममा हुनुहुन्छ, तर पनि बुबाको बिजनेस सिलसिलामा चाहिँ हामी तराई झऱ्यौँ। त्यसपछि त्यहीँ स्कुलिङ मेरो त्यहीँ बालिका त्यहीँ बित्यो। त्यसपछि टिकापुर हाम्रो 17 नम्बरमा घर छ होइन, त्यहाँ चाहिँ मैले वीरेन्द्र स्कुलमा चाहिँ मैले त्यहाँ पनि पढेँ। त्यतिखेर मेरो दिजु र मेरो हजुरमा त्यो घरमा बस्नुहुन्थ्यो, अनि सँगै बसेँ। अनि त्यसपछि मैले टिकापुर पनि पढेँ। त्यसपछि अब दिदी पनि एसएलसी सकाउनु भयो, अनि दिदी काठमाडौँ आउनुभयो। त्यसपछि म त एक्लै भएको कारणले गर्दाखेरि होइन, म फेरि बढ्दै गएर पढ्छु भनेर चाहिँ मैले जनता माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि उच्च शिक्षाको लागि म काठमाडौँ आएँ, पत्रकारिता लिएर पढेँ। पत्रकारिता पढिसकेपछि सँगसँगै मेरो म्युजिक यात्रा पनि त्यसरी चाहिँ सुरु भयो। गीत सङ्गीतमा लाग्नु अगाडि त पत्रकार भएर एउटा भनौँ न छुट्टै पेसा अँगाल्नु भएको थियो, तर गीत सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त भयो? र सुदूरपश्चिम क्षेत्र जहाँ का छोरीबेटीहरूलाई अथवा एउटा समाज समुदाय, यस्तो समुदाय छ गीत सङ्गीतमा लाग्नु हुँदैन भन्ने समुदाय पनि छ, तपाईँलाई कसरी यसमा गीत सङ्गीतमा लाग्नुभयो त पत्रकारिता पढ्दा पढ्दै? यहाँले भनेको एकदम ठिक उयो हो, किन भन्दाखेरि हाम्रो त्यो समाजमा पश्चिममा कोही पनि छोराछोरीहरू म्युजिक सेक्टरमा लागोस् होइन, नाम कमाओस्, कलाकार बनोस् भनेर त्यति धेरै राम्रो मान्नुहुन्थेन त्यो बेलामा, र अहिले पनि अझै विकास हुँदैछ। मेरो घरमा पनि म्युजिकल कुनै इन्भाइरोमेन्ट नै थिएन, केही पनि वातावरण त्यस्तो खालको केही पनि थिएन, तर मलाई भगवान्ले नै म्युजिक सेक्टरमा जा भने जस्तो फिल भयो। म उच्च शिक्षाको लागि काठमाडौँ आएँ, त्यसै गरी पत्रकारिता लिएर पढ्दै गर्दाखेरि चाहिँ पत्रकारिताको प्र्याक्टिकलको लागि चाहिँ म रेडियो नेपालमा आएँ। रेडियो नेपालमा चाहिँ स्वर परीक्षा खुलिरहँदाखेरि चाहिँ मलाई पनि गीतप्रति इन्ट्रेस्ट, त्यही कारणले गर्दा मैले त्यहाँ चाहिँ स्वर परीक्षा दिन पुगेँ, अनि पहिलोचोटि मेरो नाम निस्क्यो। अनि त्यहाँ अहिले पनि म सम्झिन चाहन्छु सङ्गीतकार सुशील विश्वकर्मा, निरञ्जन महर्जन दाई, मनराजा नकर्मी दाईहरू, उहाँहरूले चाहिँ म्युजिक सिक, सेक्टर राम्रो छ भनेर उहाँले मलाई इन्करेज गर्नुभयो। अनि त्यसपछि चाहिँ मैले गान्धर्व म्युजिक विद्यालयमा चाहिँ जोइन भएँ, शास्त्रीय सङ्गीत गुरु चन्दन श्रेष्ठकोमा। त्यसरी चाहिँ मेरो म्युजिकल जर्नी सुरु भयो। सुरुवाती दिनमा त घर परिवारमा म्युजिक सेक्टरमा लागेर के हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो, तर पनि पढाइ चाहिँ सँगसँगै लिनुपर्छ भन्ने बुबाको सपना मैले सँगसँगै अगाडि लिएर म्युजिक सेक्टरलाई अगाडि लिएर जाँदाखेरि चाहिँ त्यो सपोर्ट चाहिँ भयो पछिल्लो समयमा। तपाईँले पहिलो गीत गर्दाखेरि रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो 2067 सालमा, त्यसपछि आफ्नो जन्मदिन पारेर गीत पनि लोकार्पण गर्नुभयो, त्यसपछि मात्रै तपाईँको घर परिवारले थाहा पायो तपाईँ गीत पनि गर्नुहुन्छ भन्ने? हो, पक्कै पनि स्वर परीक्षा पास गरेँ, तर पनि अब म गायिका बन्छु, गीत गाउँछु भन्ने चाहिँ मैले घरमा भनेको थिएन होइन। अनि सङ्गीत सिक्दै गरेँ, अनि प्लस टू सकिसकेपछि मैले दिउँसोको टाइममा जागिर गर्थेँ, मर्निङ टाइममा चाहिँ त्यो खाली टाइममा म्युजिक सिक्न जान्थेँ होइन। अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट आएको एकदमै राम्रो अविस्मरणीय क्षण भनौँ होइन, त्यहाँबाट आएको स्यालेरीमा चाहिँ मैले केही समय, केही
थोरै चाहिँ मैले छुट्याएर चाहिँ त्यो एउटा गीतको लागि चाहिँ होइन घर परिवारले नसक्ने त होइन तर कस्तो छ भन्दाखेरि सपोर्ट गर्नुहुन्थेन भन्ने मलाई त्यो डरले गर्दाखेरि चाहिँ केही अमाउन्ट चाहिँ मैले सेभ गर्थेँ मन्थली चाहिँ होइन त्यही कारणले गर्दाखेरि चाहिँ मैले एकचोटि गीत निकालेपछि चाहिँ अनि मात्रै भन्छु भनेर सुशील विश्वकर्मा दाले सङ्गीत गर्नुभयो होइन विष्णुबाबु देवकोटा दाईको शब्दमा चाहिँ मैले मेरो जन्मदिन पारेर चाहिँ मैले त्यो गीत निकालेँ होइन त्यसपछि चाहिँ घरमा थाहा भयो त्यसपछि सबैजना खुसी हुनुभयो तर सुरुवाती दिनमा बुबा मम्मीले चाहिँ किन लागेको टाइपको कुरा त गर्नुहुन्थ्यो तर दिजुहरूले चाहिँ सपोर्ट गर्नुभयो पछिल्लो समयमा जो सपोर्ट गरिरहनु भएको छ त्यो कुराहरू पनि एकदम रमाइलो सम्झिन चाहन्छु अहिले चाहिँ हो हामी त एउटा डेउडा संस्कृतिबाट हुर्केको मान्छे हाम्रो समाजमा धेरैजसो मान्छेहरूलाई डेउडा गीतहरू मनपर्छ यहाँले पहिलो गीत त आधुनिक गीत गर्नुभयो कुन गीत थियो त्यो गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् मेरो चाहिँ आधुनिक क्षेत्रबाट मैले सुर परीक्षा पास गरेको कारणले गर्दाखेरि चाहिँ आधुनिक गीत नै मैले रेकर्ड गर्न पुगेँ टाढा टाढा नजाऊ तिमी माया लागेपछि त्यसपछि चाहिँ त्यसपछिका गीतहरू चाहिँ मेरा लोक दोहोरी लोकगीतहरू भयो तर सुरुवाती चाहिँ मेरो आधुनिक गीतबाट भयो टाढा टाढा नजाऊ तिमी माया लागेपछि यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् हुन्छ टाढा टाढा नजाऊ तिमी माया लागेपछि टाढा टाढा नजाऊ तिमी माया लागेपछि माया गासिदेऊ तिमी माया गासिदेऊ गाउँ घर सुन्ने भयो तिमी नहुनाले रोइरहेछ बादल पनि तिमलाई नदेख्नाले जिन्दगी सारी कहिल्यै नसताऊ माया गासिदेऊ तिमी माया गासिदेऊ त्यो माया गाँस्ने व्यक्ति अझ भेटेको छैन यहाँलाई अथवा माया गाँसेर टाढा गएको छ कि त्यो छिट्टै भेटोस् हाम्रो शुभकामना छ त्यो चाहिँ लेखककोमा भर परेको मलाई चाहिँ त्यो शब्द मन परेको यहाँसँग पनि केही न केही कुरा मिल्ने भयो नि त किनभने अहिलेसम्म बिहा गर्नु भएको छ हो कि नै त्यसो हुँदाखेरि मैले त्यो अलिक टाढा गएको भयो भने छिट्टै फर्केर आओस् भन्ने मैले शुभकामना दिएको कार्यक्रम मार्फत एउटा गीतहरू धेरै हाम्रो समाजभित्र हामी जहाँ बस्छौँ अहिलेको समाजमा पनि धेरै कुरा डेउडा गीतहरूभित्रै हामी रमाउँछौँ रमाउँछौँ यहाँले गरेका डेउडा गीतहरूमा पछिल्लो समय गर्नुभयो कि अथवा त्यो आधुनिक गीत सँगसँगै पछाडि डेउडा गीतहरू गर्नुभयो कहिलेदेखि डेउडा गीतमा गाउनु थाल्नु मेरो पहिलो गीत चाहिँ 2072 सालमा सुरु होइन निकालेँ मैले चाहिँ त्यसपछि लगत्तै तिजको गीत निकालेँ होइन गायक पशुपति शर्मा दाईसँग नाचिदो झिल्के भाँचिदो कम्मर जुन गीत दर्शकहरूले राम्रो रुचाइदिनु पनि भएको हो होइन त्यसको लगत्तै मैले रामजी खाँड दाईसँग आहा मेरो मायालाई कति साह्रै सुहायो चट्ट टोपी ढाकाले मन मेरो लठाए तिम्रो बोलीले यो गीत पनि निकालेँ र म आफू पनि सुदूरपश्चिमको एउटा छोरी भएको नाताले गर्दाखेरि चाहिँ एउटा मेरो कल्चरलाई मैले संरक्षण गर्नुपर्छ मेरो एउटा हक भन्छ अधिकार भन्छ भन्ने हेतुले चाहिँ मैले चाहिँ एउटा देउडा गीत निकाल्छु भनेर चाहिँ मैले आफूले एउटा गीत सङ्कल्प गरेँ होइन त्यसपछि चाहिँ मैले विनोद बाजुराली दाईसँगको सहकार्यमा चाहिँ सम्भवतः प्रमोद खरेल दाईको त्यो पहिलो देउडा गीत थियो देउडा खेल्छु चट्टे गीत चाहिँ मैले बजारमा निकाल्न पुगेँ र म समग्र नेपालको छोरी सुदूरपश्चिमको चेली मध्यपश्चिमको चेली भए तापनि मेरो ओरिजिन नै सुदूरपश्चिम भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी चाहिँ सहकार्य गर्ने मौका मिलेको थियो त्यो गीतमा जस्तो प्रमुख खतिरहरूले पछिल्लो समयमा धेरैजसो लोकगीत गाउनेहरू आधुनिक गीत गाउनेहरू धेरैजसो कलाकारहरू पनि अथवा पछिल्लो समय त अझ भनौँ चलचित्रमा पनि सुदूरपश्चिमका अलिकति केही केही शब्दहरू चोरचार गरेर भए पनि शब्दहरू जोडेर त्यसरी गीत हाल्ने गरेका छन् तपाईँले डेउडा खेल्छु चट्टै भन्ने गीत कस्तो रहेको छ प्रमोद खरेलसँगको सहकार्य विनोद बाजुरालीसँगको सहकार्य गर्नुभएको गीत हाम्रा दर्शकहरूलाई हामीले टेलिभिजनबाट त यो धेरैचोटि बजाएको छौँ यो गीत तर तपाईँको स्वरबाट तपाईँको स्वरमा हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् हुन्छ दर्शकहरूले धेरै रुचाइदिनु भएको हो होइन दर्शकहरूले धेरै रुचाइदिनु भएको राम्रो प्रतिक्रिया पनि दिनुभयो विनोद बाजुराली दाईको शब्द विनोद बाजुराली दाईको सङ्गीत डिबी खड्का दाईको शब्द मेरो र प्रमोद खरेल दाईको स्वरमा थियो म थोरै गाली सुनाउँछु जोबन रमायालो पौडी खेल आटकै कै नै आँखा लाउँदा सारा मायालु म त सुदूरकी चेली देउडा खेल्छु चट्टै मै गायाको मै नाचाको हेरी सुवा
कानमा बाली सिउदो खाली हातमा छैन बाला सुदेश कि विदेश छै मेरो हुनेवाला कानमा बाली सिउदो खाली हातमा छैन बाला सुदेश कि विदेश छै मेरो हुनेवाला यस्तो रहेको थियो सुदेश कि विदेश छै मेरो हुनेवाला यो गीत पनि अझै अझै फेरि तपाईँसँगै मिल्न जान्छ र हाम्रो दर्शकहरूले पनि धेरै मन पराएका छन् वास्तवमा विभिन्न कुराहरू छन् एउटा गीतहरूमा हामीले भन्छौँ माया प्रेमका कुराहरू छन् विरह वेदनाका कुराहरू छन् त्यसभित्र हुड्क्यौली छ फाग छ मादल छ भो छ पुतला छ संस्कृतिका पाटाहरू जोड्ने हो भने हाम्रो एउटा सुदूरपश्चिम जहाँका संस्कृति आजका दिनसम्म पनि अलिकति ओझेलमै परेका छन् गीत सङ्गीत मार्फत धेरै कलाकारहरूले हामीले संसारमा यी कुराहरूलाई देखाउँदै पनि आइरहेका छौँ र त्यसका लागि हामीले पहल गर्नुपर्छ तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ संसारको क्षेत्रमा पनि हुनुहुन्छ एउटा पत्रकार पढिसकेपछि पत्रकारिताको क्षेत्रबाट पनि ती कुराहरू उठाउनुपर्ने ती कुराहरूका प्रचार प्रसार गर्नुपर्ने अपरिहार्य देखिन्छ जस्तो सुदूरपश्चिमका यी धेरै कुराहरू गर्दाखेरि ती कुराहरू डेउडाका कुराहरू गर्दा अथवा त्यहाँका जुन छलिया हुड्क्यौली फाग मादलहरू छन् तिनको बारेमा अथवा तपाईँले बुझेका कुराहरू के छन् अब पक्कै पनि सुदूरपश्चिमको यो कल्चर हो होइन हाम्रो हरेक बाजादेखि लिएर हरेक गीत सङ्गीत हाम्रो एकदमै संरक्षण गर्नुपर्ने महत्त्व भूमिका हामीहरूकै हुन्छ एउटा एज अ पत्रकारिताको हिसाबमा मिडियामा हामीले त्यो किसिमले प्रचार गर्नुपर्छ हाम्रो संस्कृतिको जगेर्नाका लागि होइन र एउटा कलाकार भएको नाताले हामीले पनि हाम्रा शब्दहरूमा कुराकानी गर्नुभयो होइन विभिन्न चलचित्रहरूमा अहिले देउडा फ्लेभरका गीतहरू होइन विभिन्न लोकदोहोरी गीतमा देउडा फ्लेभरका फ्युजन देउडाहरू अहिले बजारमा आइरहेका छन् त्यो बेलामा हाम्रो हजुरबुवा मम्मीहरूको पालामा चाहिँ टिपिकल देउडाहरू मात्रै बजारमा आउने गर्थे एउटा त्यो किसिमको संस्कृति थियो बिस्तारै समाज होइन यो अहिलेको समय मोडर्नाइज भएको कारणले गर्दाखेरि अहिलेका जेनेरेसनले पनि हाम्रा ती देउडा गीतहरूलाई मन पराउने गर्नुहुन्छ अहिलेको जेनेरेसनले त्यो देउडा फ्लेभरका कतिपय विकृतिहरू पनि छन् तर पनि कता कता हरेक ठाउँमा विकृति त हुन्छ नै होइन तर पनि अहिलेको जेनेरेसनले पनि क्याच गर्नु भनेको पक्कै पनि देउडा संस्कृति जगेर्ना भएको एउटा भूमिका पनि हामीले सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ त्यही कारणले गर्दाखेरि हामी एज अ कलाकार भएको नाताले एउटा सञ्चारकर्मी भएको नाताले चाहिँ हाम्रा सुदूरपश्चिमका कल्चरहरू त्यहाँ भएका सामानहरू भनौँ होइन त्यहाँका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हाम्रो जगेर्ना गर्ने हाम्रो दायित्व हो र हामीले सदैव लागि पर्नुपर्छ जस्तो लाग्छ अवश्य पनि त्यसमा दुई मात्रै छैन हामी तपाईँ हामीकै सहकारीमा यी कुराहरू हुनु पनि पर्छ तर कतिपय कुराहरूमा जस्तो डेउडा गीत भन्या हुन्छ तर त्यहाँभित्रका कुराहरू डिजे पनि हालेका हुन्छन् अथवा डेउडाको मर्मै मरिसकेका हुन्छ तर त्यो भन्ने कुरा चाहिँ के भन्नुहुन्छ यस्तो पनि हुन्छ देउडा डेउडामा पनि दुई फरक कुरा हुन् होइन सम्भवत मलाई अलिकति म यसै सञ्चार क्षेत्रमा आबद्ध रहिरहँदाखेरि तपाईँहरू जस्तो अग्रज व्यक्तित्वहरूसँग इन्टरभ्यू लिने क्रममा चाहिँ र अलिकति सुदूरपश्चिमको बारेमा अलिकति स्टडी गर्ने क्रममा चाहिँ देउडा र डेउडा पनि फरक कुरा हो होइन त्यही कारणले गर्दाखेरि विकृति डिजेहरू त होइन त्यो अलिकति विकृति देउडामा विकृति भन्ने खालका कुराहरू त आइरहेका छन् तर मलाई कस्तो लाग्छ भन्दाखेरि समाजमा माग अनुसार हामीले चाहिँ त्यो अलिकति विकृति जन्यलाई कम गरेर चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ किन भन्दा अहिलेको जेनेरेसनले त डिजे मन पराउँछ नि त डिजेभित्र पनि त हामीले देउडालाई त छ नि शब्दहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ म्युजिकहरूमा पनि ध्यान दिनुपर्छ डिजेहरू पनि सम्भवत हुनपर्छ जस्तो लाग्छ चाहिँ मलाई चाहिँ जस्तो अलिकति मोडर्न टाइपको जुन अहिलेको जेनेरेसनले पनि क्याच गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ समयको माग पनि हो वास्तवमा यो कुरा हुने त कुरा हो तर मर्म मर्नु हुँदैन भन्ने कुरा पक्कै पनि हो देउडा भनेको के हो र देउडा भनेको के हो भन्ने कुराहरूलाई हामीले बुझाउन सक्नुपर्छ तर देउडा भन्या छ तर त्यहाँभित्र फरक कुराहरू छन् भने चाहिँ त्यसले चाहिँ देउडाको मर्म मर्यो भने अथवा त्यसले चाहिँ भोलिका पिँढीहरूले सिक्दाखेरि ए देउडा भन्या त यस्तो रहेछ भन्ने कुरा नबुझ्ने भयो समाजमा त्यसबाट केही शिक्षा जाओस् भन्ने कुरा हो हाम्रो हामी जस्तो नभआउने कलाकारहरू जब होइन बजारमा आउँछौँ जस्तो तपाईँहरू जस्तो अग्रज व्यक्तित्व जो सुदूरपश्चिममा धेरै समय बिताइसक्नुभएका एकीराज उपाध्याय दाई नन्दकृष्ण हजुरहरू हुनुहुन्छ अझै अरू धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर होइन यस्तो खालको गीतहरूमा यस्तो खालको अग्रज व्यक्तित्वहरूलाई चाहिँ सम्झिनुपर्छ सोध्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है यो कुरामा यसमा दुई मत छैन किनभने गर्नुपर्छ र समाजलाई चाहिने कुरा हो समयको माग अनुसार चल्नुपर्ने कुरामा त दुई मतै छैन तर पनि देउडाको मर्म मर्नु हुँदैन भन्ने हाम्रो मान्यता पक्कै पनि हो यसरी लोप हुन सक्छ यो कुराहरूलाई चाहिँ हामी संरक्षण चाहिँ गर्नुपर्छ चाहे त्यो चलचित्रमा प्रयोग होस् चाहे त्यो भनौँ न लोक पप नै किन नहोस् लोक ऱ्याप झ्याप नै जेसुकै भए पनि तर देउडा के हो भन्ने कुरा त्यसको मर्म नमरिदियो भने हाम्रो भनाइ त्यतिमै मात्रै हो अनि पछिल्लो समय तपाईँ अब लोकदोहोरीको गीत क्षेत्रमा अथवा त्यस्तो लोकगीतहरू पनि गर्नुभएको छ आधुनिक गीतहरू पनि गर्नुभयो तिजका गीतहरू पनि गर्नुभएको छ धेरै गीतहरू हाम्रा दर्शक श्रोताहरूले मन पराइदिएका छन् यतिखेर चाहिँ केमा बिजी हुनुहुन्छ
अब तिज नजिकिँदैछ, बसन्त थापा दाइसँगको सहकार्यमा मेरो तिज गीत आउँदैछ, त्यसै गरी त्यससँगै हाम्रो एउटा फ्युजन पञ्चे बाजा गीत पनि बजारमा लिएर आउने कोसिस पनि गरिरहेको छु। म नेपाल टेलिभिजनमा विगत 3 वर्षदेखि सिर्जनाका सारथी कार्यक्रम चलाइरहेको छु, जो अग्रज व्यक्तित्वहरू नेपाली गीत सङ्गीतमा समर्पित व्यक्तित्वहरूको बायोग्राफी टाइपको प्रोग्रामहरू चलाइरहेको छु, र मेरो आफ्नै केस नेपाल अनलाइन टिभी र केशनेपाल.com मिडिया पनि मैले चलाएर बसिरहेको छु। यस्तै गीत सङ्गीत त्यसै गरी सञ्चार क्षेत्रमा चाहिँ व्यस्त छु, कहिलेकाहीँ कार्यक्रमहरू पर्छ, व्यस्तता यति नै छ। हजुर हजुर, दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ गायिका अनिता चलाउने, हामी अहिलेसम्म कुराकानी गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछि अवश्य आउने हिमालय टेलिभिजन छाडेर कहीँ जान्छ या आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा बस्दा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। त्यसै क्षेत्रका मौलिक कला संस्कृति र त्यसै क्षेत्रका विभिन्न क्षेत्रमा लागिपरेका कलाकार, त्यसै गरी राजनीतिज्ञ, त्यसै गरी साहित्यकार, सामाजिक आर्थिक क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका अनिता चलाउने, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरी। धन्यवाद यहाँलाई पनि। अब चाँचरीका छम्म छम्म माया लुका कुरा भन्दै मैले विगत लामो समयदेखि यो चाँचरी कार्यक्रम विगत 9 वर्षदेखि हिमालय टेलिभिजनमा निरन्तर चलिरहेको छ। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै आज यहाँसँग पनि सहकार्य गर्ने मौका मिल्यो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो यसका लागि। गीत सङ्गीतका क्षेत्रका कुरा गर्दाखेरि आधुनिक गीत, डेउडा गीत, त्यसपछि पनि लोकगीतका कुराहरू छन्। सुदूरपश्चिम क्षेत्रमा बढी जसो डेउडा गाइन्छ, अरू क्षेत्रमा कतै लोकगीत मन पराउँछन् मान्छेले, कतै अब पूर्वेली भाका होला, कतै पश्चिमेली भाका होला, होइन। देश विदेश जाँदाखेरि अथवा विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि एउटा समयको माग पनि होला, त्यस अनुसारका गीत सङ्गीतहरू पनि गर्नुपर्ने हुन्छ। तपाईँ कस्तो गीतमा रम्नुहुन्छ? मेरो पहिलो वैदेशिक यात्रा बाँकी बर्दाली समाजबाट चाहिँ म तिजको प्रोग्राममा मालदिप्स गएको थिएँ, होइन। तिजमा मैले गायक पशुपति शर्मा दाईसँगका सहकारीका गीतहरू, अब तिजका गीतहरू मैले, होइन, अलिकति त्यही खालको माहौल मैले बनाएँ, तिजका गीतहरू गाएँ मैले त्यो प्रोग्राममा चाहिँ। दोस्रो मेरो सुप समाज गौडा पर्वको अवसरमा कतारमा भएको थियो, त्यहाँ सम्भवतः सुप समाजले देउडा गीतहरू नै मन पराउनुहुन्छ। ठ्याक्क मेरो त्यो देउडा खेल्छु चट्टे पनि बजारमा आएको थियो, त्यहाँ चाहिँ मेरो लोकगीत र मैले देउडा गीत लाई चाहिँ प्रस्तुत गरेँ। त्यसपछि मेरो तेस्रो यात्रा जापानमा भएको थियो, जापानमा पनि म गएको वर्ष चाहिँ तिजको प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ मेरो तिजकै गीतहरूको प्रस्तुति रह्यो। अब विभिन्न ठाउँ जस्तो नेपालमा भएका महोत्सवहरूमा चाहिँ पूर्वमा जाँदाखेरि डिफ्रेन्स खालको गीतहरू मन पराउनुहुन्छ, तर सम्भवतः पश्चिममा, सुदूरपश्चिममा चाहिँ हाम्रो देउडा गीतलाई नै बढी रुचाउनुहुन्छ। मेरो प्रस्तुति मेरा लोकगीतहरू पनि छन्, लोक दोहोरी गीतहरू छन्, देउडा गीतहरू छन्, होइन। मेरा प्रस्तुति चाहिँ लोकदोहोरी गीत, समयको माग, दर्शकहरूको माग अनुसार, र म आफ्नो अछाममा जाँदाखेरि देउडा गीतहरू, त्यसरी विभिन्न खालका गीतहरू चाहिँ मैले प्रस्तुत गर्छु। तपाईँले भर्खरै मात्रै पनि अर्को एउटा देउडा गीत हाम्रा दर्शक सामु ल्याउनु भएको छ, त्यो गीत पनि हामी कार्यक्रममा बसिने नै छौँ। अहिले यहाँकै हामी स्वरबाट त्यो हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। पक्कै पनि। थोक्कै कोरियाको, थोक्कै कोरियाको, 10 दिन दोख्यो हातको छाला, डक्कै चुरियाको, डक्कै चुरियाको, चाल्चोलाई पाएन मुटु, हे हौ पग्ल्यो धुपले, हे पग्ल्यो धुपले, म त पग्ला तम्रै रूपले, अह मत पगल्या तम्रै रूपले। यो पनि मेरो अब देउडाको पनि दोस्रो गीत भएको थियो, होइन। पहिलो वर्ष मैले प्रमोद खरेल दाईसँगको सहकारीमा बजारमा लिएर आएँ, दोस्रो चाहिँ रामचन्द्र काफ्ले दाईलाई र मैले गीत गाएँ। हाम्रो टिम चाहिँ एउटै हो, विनोद बाजिराले दाईको सङ्गीत, डिबी खड्का दाईको चाहिँ शब्द। यो पनि भर्खरै बजारमा आएको, धेरै भइसकेको छ, सम्भवतः 1 महिना भयो, धेरै दर्शकहरूले चाहिँ रुचाइदिनु भएको गीत हो। पहिलोचोटि हामीले लोकदोरी क्षेत्रका 4 वटा
मोडलहरूलाई चाहिँ एउटै गीतमा समावेश गर्ने जमरको पनि गरेका छौँ. शङ्कर बेसीदाले चाहिँ एकदमै राम्रो एकदम उत्कृष्ट भिडियो चाहिँ बनाइदिनु भएको छ. हो, त्यसै गरी अब सुदूरपश्चिम क्षेत्र त्यसै गरी कर्णाली प्रदेशका कुराहरू छन्, हाम्रो क्षेत्रका विभिन्न पर्यटकीय धार्मिक स्थलहरू पनि छन्, तिनका लागि ती क्षेत्रका लागि ती क्षेत्रका बारेमा गीत सङ्गीत अथवा ती क्षेत्रकाहरू सञ्चार माध्यमबाट प्रचार प्रसारका लागि यहाँले गरिरहनु भएको पहल कस्तो रहेको छ? हामी एउटा कलाकार भएको नाताले गर्दाखेरि एउटा पत्रकारिताको हिसाबले गर्दाखेरि हामी त्यो ठाउँमा गएर रिपोर्टिङ गर्ने गर्छौँ हाम्रो संस्कृतिको बारेमा होइन, र हामीले टेलिभिजनहरूमा अनलाइन मिडिया मार्फत हामीले प्रचार प्रसार गरिरहेका हुन्छौँ. एउटा कलाकार भएको नाताले मैले त्यो विषय त्यो ठाउँमा गएर गीतहरू गाएको त छैन, त्यो अब म पनि सुरुवाती दिन हो. भोलिका दिनहरूमा चाहिँ मैले आफ्नो संस्कृति झल्किने गरी जगेर्ना हुने टाइपले संरक्षण गर्ने तरिकाले चाहिँ मैले त्यहाँका विषयवस्तुलाई समेटेर चाहिँ गीत बजारमा लिएर आउने चाहिँ मैले चाहना गरेको हुन्छु. मेरो सपना पनि छ यो सम्भवतः चाँडै पनि पुरा हुन्छ, र पत्रकारिताको हिसाबमा पनि मैले सम्भवतः सधैँ प्रयासरत नै छु. अवश्य पनि अब यतिखेर स्थानीय सरकार छ, त्यसै गरी प्रदेश सरकार छ, केन्द्र सरकार छ, तर यति हुँदाहुँदै पनि हाम्रा क्षेत्रका डेउडा संस्कृति त्यस क्षेत्रभित्रका भित्र पर्यटक धार्मिक स्थलहरूका बारेमा त्यति चर्चा परिचर्चा भएको पाइँदैन अथवा त्यति प्रचार प्रसार भएको पाइँदैन, यसबारेमा के भन्नुहुन्छ? यो चाहिँ हामी सबैले मनन गर्न जरुरी छ. जस्तो हजुर हुनुहुन्छ अग्रज व्यक्तित्व, हिमालयनबाटै 9 वर्षदेखि निरन्तर यो प्रोग्राम चलाइरहनु भएको छ. एकापट्टि सङ्गीत क्षेत्रमा एकदमै राम्रो अब्बल व्यक्तित्व पनि हुनुहुन्छ होइन. त्यसै गरी यहाँहरू जस्तो हामीहरू जस्तो अग्रज व्यक्तित्वहरू नपाउने कलाकार हामी सबैले हाम्रो क्षेत्रलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ, कसरी यो त्यो क्षेत्रमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले सबैले ध्यान दिन जरुरी छ जस्तो लाग्छ. ताकि पूर्वका मान्छेलाई पनि हाम्रो संस्कृतिको बारेमा थाहा होस् होइन. नेपाली मुभी छक्का पञ्जामा हाम्रो त्यो गीत बजारमा आयो, कता कता शब्दहरूमा चाहिँ प्रब्लम भए तापनि समस्या आए तापनि तर देउडा गीतको प्रचार प्रसार एकातिर त भयो नि. त्यही कारणले गर्दाखेरि हामी सबैले चाहिँ जहाँबाट जस्तो तरिकाले पनि हाम्रो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ मद्दत गर्नुपर्छ, र यो विषयमा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ ताकि सुदूरपश्चिममा कस्तो खालको पर्यटकहरू भित्रिन सक्छन्. त्यहाँ धेरै राम्रा धार्मिक स्थलहरू छन्, विभिन्न पर्यटक स्थलहरू पनि छन. यो कुराहरू चाहिँ बुझ्नुपर्छ, मनन गर्नुपर्छ जस्तो लाग्छ. त्यसै गरी अब राज्यले कलाकारहरूलाई हेर्ने दृष्टि अथवा समाजले कलाकारहरूलाई हेर्ने दृष्टि कस्तो पाउनु भएको छ यहाँले? अब राज्यले आफ्नै राज्य त बनाउन सकेको छैन, हामीलाई के हेर्नुहुन्छ भन्न खोजेको चाहिँ हामी आफैले पनि हामी आफै अब्बल पनि हुनुपर्छ, र भोलिका दिनहरूमा पक्कै पनि यो अहिलेको सरकार र जो आउनुहुन्छ जति पनि जुन सरकारले चाहिँ पक्कै पनि एउटा कलाकारलाई एउटा स्थान दिनुपर्छ जस्तो लाग्छ. विभिन्न पुरानो कलाकारहरू अहिले सहयोग उठाएर उपचार गर्ने देखिरहेका छौँ. हामी आफैले पनि धेरै कलाकारहरूलाई चाहिँ पैसा उठाएर चाहिँ हामीले उपचार गरिरहेका छौँ, ताकि भोलि गएर एउटा सरकारले त्यो कुराहरूलाई ध्यान दियो भने हामी अहिले स्वर हुनेन्जेल होइन, हामी रूप हुन्जेल होइन, यो क्षेत्रमा टिक्न सक्छौँ. भोलि हामी पनि त यो क्षेत्रमा पुरानो हुँदै जान्छौँ, त्यसपछि हामीले सस्टेन गर्ने आधार के त? त्यो हिसाबले चाहिँ सरकारले यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ. र यो सम्बन्धी गीत सङ्गीतका सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू पनि खोलिरहेका छन्. पछिल्लो समयमा अलिकति सहज चाहिँ भएको छ, विभिन्न सङ्घ संस्थाहरू सङ्गीत क्षेत्रका खोले तापनि सरकारले चाहिँ यो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ एउटा कलाकार भएको नाता. अवश्य पनि हाम्रो कला संस्कृतिका लागि यतिखेर मान्छेहरू युवा पिँढीहरूमा विशेष गरेर एउटा चासो पनि छ, चाहे त्यो घर देशमा बसोस् चाहे प्रदेशमा बसोस्, विभिन्न सङ्घ संस्थाहरू खोलेर ती सङ्घ संस्थाहरू मार्फत आफ्ना क्षेत्रका गौरा मनाउने, त्यसै गरी डेउडाहरू खेल्ने, विश्वपर्व मनाउने, अथवा दसैँ तिहारका कुराहरूमा पनि यो डेउडाहरूलाई जोडेर विभिन्न समाजहरू गठन गरेका छन्, विदेशमा बस्नेहरूले पनि स्वदेशमा बस्ने पनि आफ्नो खर्च कटाएर भए पनि केही न केही सहयोग पनि गरिरहेका हुन्छन्। वास्तवमा यो एउटा राम्रो पक्ष पनि हो, र पछिल्लो समय हामीले डेउडाका लागि अथवा आफ्नो क्षेत्रको प्रचार प्रसारका लागि जो जहाँ रहे पनि घर देशमा रहे पनि प्रदेशमा रहे पनि सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, र यो कार्यक्रम चाँचरीको उद्देश्य पनि यही नै हो. पक्कै पनि हामी पनि विभिन्न विदेशहरूमा जाँदाखेरि पनि होइन, यहाँले पनि भन्नुभयो विभिन्न हामी सुप समाजका विभिन्न क्षेत्रमा सङ्घ संस्थाहरू छन् नि, र सुपका कलाकारहरूलाई उहाँहरूले पहिलो प्रायोरिटी दिनुहुन्छ र कलाकार बोलाउनुपर्छ. त्यो हिसाबले हामी कलाकार भएको कारणले अलिकति हामीलाई हेल्प पनि हुन्छ, र एउटा संस्कृतिलाई हामीले अगाडि बढाउन पनि सक्छौँ. विदेशमा भएर पनि हामीले नेपाली कला सङ्गीतलाई चाहिँ एकदम माया गरेर चाहिँ हामीले अगाडि बढाउने कोसिस त गरेका हुन्छौँ नि. यो नेपाली दाजुभाइहरू विदेशमा रहेर पनि एकदमै राम्रो उदाहरणीय कामहरू पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई. अब हाम्रो दर्शकहरूलाई कुनै एउटा गीत सुनाइदिनुहुन्छ कि?
रामजी खाँड दाजुसँगको सहकारीमा आहा मेरो मायालाई जुन बजारमा राम्रो चलेको पनि थियो, दर्शकले रुचाइदिनु भएको छ, पश्चिममा पनि राम्रो चलेको सोही गीत गाउन चाहन्छु। ह्यान्डसम ह्यान्डसम ठिटा देखे ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटा देखे ठिटी मारिहाल्छ, हेरिदिन बो भने पनि आँखा परिहाल्छ। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो तिम्रो आँखाले। मन मेरो लगायो तिम्रो आँखाले, म पनि ढाका टोपी मिलाउँ मिलाउँ जस्तो पनि लाग्यो यहाँलाई गीत गाइरहँदाखेरि। अनि यहाँसँग धेरै लामो कुराकानी गर्ने मन हुँदा हुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ नि, यहाँको आफ्नो व्यस्तका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। यहाँका गीत सङ्गीतले सगरमाथाको उचाइ चुमोस् हाम्रो शुभकामना छ, र छिट्टै यहाँको विवाह भोज पनि खान पाइयोस् त्यो पनि शुभकामना दिँदै कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विवाहको कुरा गर्नुभयो, एकदमै चाँडै भन्दा पनि केही वर्षपछि होला पक्कै पनि, त्यो आफ्नै दाजुलाई त म बोलाइ पनि हाल्छु। गीत सङ्गीतमा चाहिँ आशीर्वाद दिनुभएको छ, पक्कै पनि एक दिन अझै सफल हुँ भन्ने आशा पनि लिएको छु। तपाईँको अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद, र दर्शकहरूको लागि पनि धेरै धेरै धन्यवाद। नेपाल हिमालयन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूको लागि पनि मेरो नमस्कार, यहाँलाई पनि नमस्कार। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो गायिका अनिता चलाउने, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँका गीतहरू दर्शक श्रोताहरूले विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि, युट्युबहरू मार्फत पनि देखिसक्नु भएको छ, र हामी कार्यक्रम चाँचरीमा पनि उहाँका गीतहरू बजाउँदै आइरहेका छौँ। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनु होला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरू आज उपस्थित हुनेछौँ, तबसम्मका लागि म कार्यक्रम चालय शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई विदा दिया। जन्म्या थलो सम्झि राख्दौँ गाढा गाउँ धुरा, जन्म्या थलो सम्झि राख्दौँ गाढा गाउँ धुरा, चाँचरी कि छम्म छम्म माया लुका कुरा। नमस्ते।